नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ विष्णुप्रसाद श्रेष्ठ र मलाई चाहिँ सबैले विष्णुबार भनेर पनि चिन्नुहुन्छ। तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ, फिनगुटी क्यापिटल एन्ड कन्सल्टेन्सी। म चाहिँ धेरै पछि लाइभ आएको छु र म चाहिँ अब नेप्सेमा डेली भन्दा नि साप्ताहिक अपडेट लिएर आउनेछु। अब तपाईँहरूले भन्नुहुन्छ भने सब इन्डेक्स पनि लिएर आउनेछु, तर आजको लागि चाहिँ नेप्से इन्डेक्स मात्रै अपडेट गर्नेछु। आज हिजो अनलाइन आएर अपडेट दिने विचार थियो, तर म भ्याइनँ। त्यसैले आज आइतबार बेलुकी मैले भिडियो रेकर्ड गर्दैछु। अब भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र साथीलाई पनि हाम्रो च्यानल सब्सक्राइब गर्नु होला र हाम्रो च्यानलमा भएको कन्टेन्टहरू तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ है त। त्यसपछि आज मार्केट हेर्छौँ भने 105.5 अङ्कले घटेको छ। त्यो भनेको लगभग 3.8% घटेको छ मार्केट। आज टर्नओभर हेर्छौँ भने हाम्रो कति आएको छ भने 12 अर्ब आएको छ। 12 अर्ब अनि तपाईँको 38 करोड। त्यसपछि कति आएको छ भन्दा 9,14,000 आएको छ, 570। आज टोटल किता भनेको कति सेयर भएको ट्रेड भएको छ भने 3,12,06,162 आएको छ। आज यो चार्टलाई अब हामी नेप्सेमा गएर हेर्छौँ भने के देखिन्छ। म यो साप्ताहिक अपडेट लिएर आएको छु। मेरो अपडेट साप्ताहिक आउनेछ, फेरि पनि म तपाईँहरूलाई जानकारी गराएँ। ओके, मार्केट कहाँबाट खसेको थियो भन्नुहुन्छ भने मार्केट हाम्रो यो लेफ्टको क्वाजिमोडो लेभलबाट खसेको थियो। हेर्नुहुन्छ भने यो लेभलको क्वाजिमोडो लेभलबाट खसेको छ। मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ होला, मेरो पहिलेको पोस्टमा पनि भन्दै आएको थिएँ। नेप्से भनेको यो लेभलमा अलिकति सानो रियाक्सन आउँछ अथवा यो लेभलबाटै मार्केट घसेर तल जान्छ भनेर सोचेको थिएँ, तर त्यस्तो भएन। मार्केटले यो लेभललाई अलिकति रियाक्सन त दियो, तर फेरि पनि बढेर मार्केट हाम्रो यो लेभलमा पुग्यो। ठुलो हाम्रो क्वाजिमोडो लेभलमा पुग्यो, हाम्रो हाई रिस्कको क्वाजिमोडोमा पुग्यो। अब हामी हेर्छौँ भने मार्केट अब खसिरहेको छ, यहाँबाट खसिरहेको छ। अब कहाँसम्म खस्न सक्ला त है, त्यो हामीले भन्नेछौँ। मार्केट अब खस्न सक्ने सम्भावना भनेको यो लेभलमा छ, यो लेभलमा छ र यो लेभलमा, तिनवटा लेभलमा छ। अब हेर्नुहुन्छ भने मार्केट अब अर्को लेभलमा आइसकेको छ। लगभग 2660 को लेभलमा आउन लागिसकेको छ। आजको अङ्क भनेको 2676 छ। मार्केट भनेको अब 2660 को लेभलबाट चाहिँ बिस्तारै एकुमुलेट हुनसक्छ। योभन्दा पनि मुनि आयो भने मार्केट हाम्रो यहाँसम्म आउनसक्छ। कति छ भने 2586सम्म आउनसक्छ। अझै योभन्दा पनि मुनि आयो भने मार्केट हाम्रो 2480, 85, यो कति 2500सम्म आउन सक्ने सम्भावना छ। मार्केट कति पोइन्टले घटेको छ भन्नुहुन्छ भने आज मैले 105ले घटेको छ। अब यो मैले कसरी एनालाइसिस गरिरहेको छु भन्ने कुरा तपाईँहरूलाई यदि सिक्न मन छ भने हाम्रो च्यानलमा मेन्टरसिपको कम्प्लिट भिडियो छ अर्डर फ्लोको, त्यो तपाईँले हेर्न गर्न सक्नुहुन्छ। अब मैले यहाँ एउटा सानो एउटा क्वाजिमोडो पनि लगाएको छु। मार्केट बढेर गयो भने कहाँ जान सक्छ भनेर लगाएको छु। अब मार्केट बढेर गयो भने कसरी जान सक्छ त्यो म तपाईँहरूलाई जानकारी गराउँछु। यहाँ मैले लगाएको छु है, यस्तो हुनसक्छ मार्केट बढ्यो भने। अब मैले यहाँ लगाउने पोसिबिलिटीहरू लगाउँछु है। म अब यहाँ आउने पोसिबिलिटीहरू लगाउँछु। अब आउने पोसिबिलिटी के हुनसक्छ त, मार्केट के हुनसक्छ भन्दाखेरि मार्केट अब यो लेभलबाट बढेर यहाँसम्म जान सक्छ हैन। त्यसपछि यहीँबाट बढेर मार्केट यहाँसम्म मात्रै जान सक्छ है। यो लेभलमा जुन मार्क गरेको छु यो लेभलमा जान सक्छ। अथवा मार्केट हैन यो लेभललाई रेस्पेक्ट गर्दिन भनेर मार्केट यहाँसम्म आएर यो लेभलमा जान सक्ला है। फेरि यो लेभलमा आएर मार्केट यो लेभलमा जान सक्ला है। 3-4वटा सिनेरियो छ है। त्यसपछि मार्केट फेरि के गर्न सक्छ हैन, यसलाई पनि रेस्पेक्ट गर्दिन भनेर मार्केट यहाँ आएर मार्केट त्यसपछि यहाँसम्म जान सक्ला। मार्केट फेरि यहाँसम्म जान सक्ला है। त्यसपछि फेरि गराए मार्केट यहाँबाट आएर फेरि यहाँसम्म पनि जान सक्ला। मार्केट फेरि अथवा यहाँसम्म आएर मार्केट यहाँसम्म जान पनि सक्ला। धेरै सम्भावना छन् है, यो ग्यारेन्टी होइन, सम्भावना हो। मार्केट भनेको जहिले पनि एउटा सम्भावना चल्ने कुरा, कुनै पनि कुरा ग्यारेन्टीमा चल्दैन। मार्केट भनेको एकदम डिसिप्लिन भएर ट्रेड गर्नुपर्छ आफ्नो स्ट्राटेजी अनुसार। तपाईँले यहाँ किने पनि तपाईँले बेच्ने भनेको एउटा यहाँ बेच्नुपर्छ, तपाईँले एउटा यहाँ बेच्नुपर्छ। जस्तो हामीले यतातिर किनेर यहाँ एउटा बेच्यौँ, ठिक छ, अलिकति घट्यो, तर मार्केट पुस गरेर यो लेभलमा पुग्यो। यो एक्ज्याक्टली त्यही केस हो मैले यहाँ बनाएको, तपाईँहरूले याद छ होला। मार्केट अब यहाँबाट बढ्यो भने अथवा यहाँबाट बढ्यो पनि यहाँबाट बढ्यो पनि फर्स्टमा यसरी नै एउटा सानो रियाक्सन आउन सक्छ यो लेभलमा होइन। म माथि नै जान्छु भने मार्केट जसरी यो लेभलमा पुगेको थियो मार्केट यो लेभलमा पनि पुग्न सक्छ। आजको भिडियो यति नै छ।
तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने कृपया यो भिडियो साथीहरूलाई सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।